नमस्ते साथीहरू, म प्रजन राई। आज चाहिँ म यो भोजपुर जिल्लाको पश्चिम दक्षिणी भाग, यो दलगाउँ भन्ने गाउँको माथिल्लो भागमा छु। ले पछाडि देख्दै हुनुहुन्छ, यो चाहिँ यहाँको पर्यटकीय स्थल घुम्न आउने ठाउँको चाहिँ प्रवेशद्वार हो। यसलाई चाहिँ चुलाचुली भनिँदो रहेछ। यहाँभित्र चाहिँ धेरै धेरै चुच्चो चुच्चो चुली ढुङ्गाहरू रहेछ र यहाँभित्र चाहिँ एकदमै विशेष गरेर फोटो खिच्नको लागि यहाँको आन्तरिक पर्यटकहरू आउने गर्नुहुँदो रहेछ। अहिले चाहिँ यसको अगाडिपट्टि सानो यो सडक पनि खनिएको रहेछ, अगाडि यो सबै झारहरूले पुगेको छ। विशेष गरेर यो सडकको चाहिँ प्रयोग भइराखेको छैन रहेछ, तर हिँडेरै पनि यहाँ आउन सकिन्छ। यहाँभन्दा अलिकति पर चाहिँ मेन रोड रहेको छ र यो चाहिँ भोजपुर सदरमुकामबाट लगभग 25-30 किलोमिटर जतिको दुरीमा रहेको छ। अब चाहिँ म यहाँहरूलाई सिधै यहाँभित्र यो चुलाचुलीभित्रको दृश्यतर्फै लाँदैछ है त। र साथीहरू, यो चाहिँ प्रवेशद्वार रहेको छ हाम्रो चुलाचुली भन्ने ठाउँको। यहाँ प्रवेशद्वारमा दुई साइडमा घन्टीहरू राखिएको रहेछ। म यो एउटा घन्टीलाई बजाउँछु है त। र यताको घन्टीहरू चाहिँ म नबजाइ सिधै भित्र प्रवेश गर्दैछु। यहाँदेखि भित्रपट्टि चाहिँ थुप्रै चुली ढुङ्गाहरू रहेछ। त्यस्तै गरेर यहाँबाट साइडमा चाहिँ बस्ने ठाउँ पनि राखिएको रहेछ, बनाइएको रहेछ प्रतीक्षालाई। अनि त्यस्तै गरेर यसलाई चाहिँ वरिपरिबाट बार पनि लगाइएको छ, पर्खालहरू उठाएको ढुङ्गाको। र अब चाहिँ म यो देब्रे साइडको दृश्यहरू पहिला देखाउँदैछु यहाँहरूलाई। यस्तो बनाइएको रहेछ। यो चाहिँ पहिलाको दलगाउँ र अहिलेको रामप्रसाद राई गाउँपालिका अन्तर्गत रहेको छ। भोजपुर जिल्लाबाट कम्तीमा पनि 30 किलोमिटरको दुरीमा रहेको छ यो। यहाँदेखि उपर चाहिँ हाम्रो साथी आउनुमा चाहिँ यो एकदमै चुली सबैभन्दा अग्लो, यहाँको अग्लो ढुङ्गाको टुप्पोमा चाहिँ हाम्रो साथी बसेर फोटो खिच्दै हुनुहुन्छ र म पनि त्यतैतिर जाँदैछु है त। देब्रे साइडमा चाहिँ यस्तो दृश्य रहेको छ, तपाईँहरूले मजाले यो हेर्न सक्नुहुन्छ। यहाँबाट यो दाहिने साइड चाहिँ विशेष यो अग्लो चुली ढुङ्गा रहेको छ। यहाँनिर चाहिँ चढ्दाखेरि विशेष गरेर आफ्नो जुत्ता चप्पलहरू खोलेर चढ्नु होला, एकदमै रिस्की छ। हुन चाहिँ त्यहाँ पुगेपछि फोटो खिच्नको लागि एकदमै रमाइलो ठाउँ रहेको छ। हाम्रो साथी पनि एकजना त्यहाँ पुगेर फोटो खिच्दै हुनुहुन्छ, म पनि त्यतै जाँदैछु है त। म चाहिँ यो चुली ढुङ्गा चढ्नु भनेर अगाडि बढ्दैछु। अनि त्यस्तै गरेर हाम्रो साथीले यहाँनिर सुज चाहिँ फुकालेर माथि चढ्नु भएको रहेछ। यो तपाईँले भिडियोमा कस्तो देखिरहनु भएको छ यहाँको दृश्य। अब चाहिँ म यो साइडको ढुङ्गा भएर म उभो चढ्दैछु है त। त्यस्तै गरेर ढुङ्गाको दाहिने साइड चाहिँ यस्तो रहेको छ। अब म पनि यो ढुङ्गा चढ्दैछु है त। र साथीहरू, म पनि यहाँनिर मेरो सुजलाई चाहिँ छोडेर यो बाटो भएर लाग्दैछु। एकदमै अप्ठ्यारो बाटो छ रहेको रहेछ यहाँनिर। यहाँबाट यसरी चढेपछि यस्तो दृश्य रहेको छ यहाँनिर। यहाँबाट म मुख्य चुली ढुङ्गाको पल्लो ढुङ्गामा चाहिँ छु। यहाँबाट चाहिँ यस्तो दृश्य रहेछ, यहाँ तल्लो भूभाग चाहिँ एकदमै अग्लो रहेछ। त्यस्तै गरेर म यहाँबाट फेरि फर्किँदैछु। अब मैले चढ्नुपर्ने मुख्य चुली ढुङ्गा चाहिँ यो पारिपट्टिको। यहाँ अलिकति अप्ठ्यारो हो, म क्यामेरा पज गर्दैछु है त। र साथीहरू, अहिले चाहिँ हामी यो डाँडामा एकदमै यो चुली ढुङ्गाको चुलीमा आइसकेको छौँ। यहाँदेखि यस्तो छ यहाँ पछाडिको चुली ढुङ्गाको यो चाहिँ बनाउँछ यस्तो छ। म अहिले तपाईँलाई डाइरेक्ट भ्यू पनि देखाउनेछु। अहिले चाहिँ हामी एकदमै डाँडामा छौँ है साथीहरू, त्यसमा म पनि। र साथीहरू, यो चुली ढुङ्गाको बनावट चाहिँ यस्तो रहेछ, एकदमै अनौठो खालको छ, एकदमै अद्भुत खालको रहेछ। अनि त्यस्तै गरेर तपाईँहरू पनि यदि चढ्नुहुन्छ भने अप्ठ्यारो छन चाहिँ यो एकदम आएर हेर्न सक्नुहुन्छ, वरिपरिबाट फोटो खिच्न सक्नुहुन्छ। यो तल्लो बाटो यो बाटो भएर आउन सकिन्छ, तर चढ्दाखेरि आफ्नै रिस्कमा चढ्नु होला। अनि त्यस्तै गरेर भन्न चाहन्छु, यहाँबाट वरिपरिको दृश्य यस्तो छ यो चुली ढुङ्गाको।
छ र यो एकदमै अब चाहिँ हस् भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अब चाहिँ अन्त्यमा यदि तपाईँ यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला धन्यवाद म फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु थ्याङ्क यू फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु थ्याङ्क यू